हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। म प्रयाग लाल कुमाई। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा लगायत अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारीका लागि उपयोगी सामग्रीहरू प्रस्तुत गरिन्छ र यदि तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबलाई क्लिक गर्नुहोस् र छेउमै भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला, जसले गर्दा योभन्दा पछि लोकसेवा ज्ञान युट्युब च्यानलमा अपलोड भएका भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। र प्रस्तुत भिडियोमा तपाईँहरूले नेपालको इतिहाससँग सम्बन्धित धेरै नै जानकारी प्राप्त गर्नुहुनेछ र यो भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। र जाउँ आजको विषयतर्फ। आजको विषय रहेको छ, नेपालको इतिहासमा कसको निधन कसरी भयो, कसको नेपालको इतिहासमा कसको निधन कसरी भयो। यहाँ महत्त्वपूर्ण जानकारी प्राप्त गर्नुहुनेछ, तपाईँले अन्तिमसम्म यो भिडियो हेर्नुहोला। अभय मल्ल। अभय मल्लको निधन भूकम्पमा परेर भएको हो। अभय मल्लको निधन भूकम्पमा परेर, भूकम्पमा परेर निधन हुने राजा को हुन् त अभय मल्ल। पशुपतिमा महास्नान गराउने राजा पनि अभय मल्ल हुन् र यिनले 38 वर्षसम्म शासन सञ्चालन गरेका थिए। योग नरेन्द्र मल्ल तमाखुमा पिस परेर। योग नरेन्द्र मल्ल पाटनका राजा हुन् र जबसम्म मेरो सालेकमाथिको चरा उडेर जान्न तबसम्म मलाई जीवितै सम्झनु भन्ने राजा पनि योग नरेन्द्र मल्ल हुन्। योग नरेन्द्र मल्लको निधन हुँदा 31 रानीहरू सती गएका थिए र तमाखुमा 20 मिलाई षड्यन्त्रपूर्वक मारिने राजाको हुन् त योग नरेन्द्र मल्ल। सैनिक बहादुरी देखाउनेलाई चुनामणि पदक दिने राजा पनि योग नरेन्द्र मल्ल हुन् र ज्योतिषहरूलाई बस्नको लागि मणिमण्डल बनाउने राजा पनि योग नरेन्द्र मल्ल हुन्। र योग नरेन्द्र मल्लको बारेमा जान्नैपर्ने कुराहरू यिनीहरू भए कि त यिनी पाटनका राजा थिए, जबसम्म मेरो सालिकमाथिको चरा उडेर जान्न तबसम्म मलाई जीवितै सम्झनु भन्ने राजा पनि को हुन्? योग नरेन्द्र मल्ल। योग नरेन्द्र मल्लको निधन हुँदाखेरि 31 रानीहरू सती गएका थिए र तमाखुमा 20 मिलाई षड्यन्त्रपूर्वक मारिने राजाको हुन् भन्दाखेरि योग नरेन्द्र मल्ल र सैनिक बहादुरी देखाउनेलाई चुनामणि पदक दिने राजाको हुन् योग नरेन्द्र मल्ल र ज्योतिषहरूलाई बस्न मणिमण्डल बनाउने राजा, ज्योतिषहरूलाई बस्न मणिमण्डल बनाउने राजाको हुन् योग नरेन्द्र मल्ल। त्यसै गरी प्रताप मल्ल हरिसिद्धिको नाच हेरिरहेको अवस्थामा निधन हुने राजाको हुन् प्रताप मल्ल। प्रताप मल्लले रानी पोखरीको निर्माण गरेका हुन्। रानी पोखरीको निर्माण गर्ने राजाको हुन् त प्रताप मल्ल। उनले विक्रम सम्मत 1727 रानी पोखरीको निर्माण गरेका हुन्। र अर्को महत्त्वपूर्ण प्रश्न, रानी पोखरीको पुरानो नाम के हो? रानी पोखरीको पुरानो नाम विष्णु तीर्थ। रानी पोखरीको पुरानो नाम विष्णु तीर्थ हो, जुन 1727 विक्रम सम्मत 1727 निर्माण गरिएको हो। किन निर्माण गरे त प्रताप मल्लले? छोरा चक्रपालेन्द्र मल्लको मृत्युमा शोकाकुल भएकी रानीलाई सान्त्वना दिनको लागि रानी पोखरीको निर्माण गरेका हुन्। उनका रूपमती, राजमती र लालमती गरेर 3 रानीहरू थिए। रूपमती, राजमती र लालमती गरी 3 रानीहरू थिए र यिनी 15 भाषाका ज्ञाता थिए भने आफ्नो नामको अगाडि कविन्द्र लेख्थे यिनले। र प्रताप मल्ल सबैभन्दा धेरै भाषाका ज्ञाता राजा को थिए त प्रताप मल्ल थिए। यिनी 15 भाषाका ज्ञाता थिए र आफ्नो नामको अगाडि कविन्द्र लेख्ने राजा कुन प्रताप मल्ल। र प्रताप मल्लका बाबु लक्ष्मी नरसिंह मल्ल थिए र प्रताप मल्लले बाबु लक्ष्मी नरसिंह मल्ललाई थुनामा राखी आफू राजा भएका थिए। बाबुलाई थुनामा राखेर आफू राजा हुने राजा पनि कुन प्रताप मल्ल। कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा कुन प्रताप मल्ल र बुढा नीलकण्ठको पानी हनुमान ढोकासम्म ल्याउने राजा कुन प्रताप मल्ल। र त्यसै गरी कुन राजाको पालादेखि नेपालका राजाहरू बुढा नीलकण्ठको पूजा र दर्शन गर्ने परम्पराको अन्त्य भयो भन्दाखेरि पनि प्रताप मल्लको पालादेखि नै नेपालका राजाहरूले बुढा नीलकण्ठको पूजा र दर्शन गर्ने परम्पराको अन्त्य भएको र प्रताप मल्ललाई चाहिँ बुढा नीलकण्ठले श्राप दिएपछि राजपरिवारका सदस्यहरूले बुढा नीलकण्ठको चाहिँ दर्शन गर्न छोडेका हुन्। र मल्लवंशका सबैभन्दा शक्तिशाली राजा भनेर प्रताप मल्ललाई चिनिन्छ र कालभैरवलाई हँसाउने राजाको हुन्। कालभैरवलाई हँसाउने राजा पनि प्रताप मल्ल हुन् र प्रताप मल्लले नागार्जुनबाट कालभैरवको मूर्तिलाई ल्याई हनुमान ढोकामा राख्न लगाएका थिए र सेतो मसिन र नाथको रथयात्रा गर्ने परम्पराको चलन पनि प्रताप मल्लले लगाएका हुन्।
त्यसैगरी हनुमान ढोकाको मूर्ति, कालभैरवको स्थापना, रानी पोखरीको बिचमा रहेको जलेश्वर महादेवको मन्दिर, पशुपतिको कोटिलिङ्ग, दक्षिणकालीको मन्दिर निर्माण गर्ने राजा पनि को हुन्? प्रताप मल्ल। र प्रताप मल्ललाई 15 भाषाका ज्ञाता भनेर भनिन्छ। उनलाई 15 वटा भाषाको ज्ञान थियो। र त्यसै गरी सबैभन्दा पहिला दूरबिन प्रयोग गर्ने राजा पनि प्रताप मल्ल हुन्। सबैभन्दा पहिले दूरबिन प्रयोग गर्ने राजा उनलाई चाहिँ ग्रोवर नाम गरेका एकजना पादरीले दूरबिन उपहार दिएका थिए, र त्यही दूरबिन प्रयोग गरेको हुनाले उनलाई नेपालको पहिलो दूरबिन प्रयोग गर्ने राजा पनि भनेर भनिन्छ। र सरस्वती अब जाउँ, प्रताप मल्लको विषयमा जान्नुपर्ने कुराहरू के छन् त? उनले रानी पोखरीको निर्माण गरे। रानी पोखरीको पुरानो नाम के थियो? विष्णु तीर्थ थियो। र रानी पोखरीको निर्माण विक्रम सम्वत 1727 गरिएको थियो। किन गरिएको थियो? छोरा चक्रपालेन्द्र मल्लको मृत्युमा शोकाकुल भएकी रानीलाई सान्त्वना दिनको लागि। र प्रताप मल्लका रूपमती, राजमती र लालमती गरी 3 जना रानी थिए। यिनी 15 भाषाका ज्ञाता थिए। आफ्नो नामको अगाडि कविन्द्र लेख्थे। र प्रताप मल्लका बाबु लक्ष्मी नरसिंह मल्ल थिए। कुचबिहारबाट डोलाजीका विवाह गर्ने राजा हुन्। र बुढा नीलकण्ठको पानी हनुमान टोकासम्म ल्याउन कुलो बनाउने राजा हुन्? प्रताप मल्ल हुन्। र प्रताप मल्लको पालादेखि बुढा नीलकण्ठको पूजा र दर्शन गर्ने परम्पराको अन्त्य भयो राजपरिवारको, होइन? प्रताप मल्ललाई बुढा नीलकण्ठले श्राप दिएपछि राजपरिवारका सदस्यहरूले बुढा नीलकण्ठको दर्शन गर्न छोडेका हुन्। र मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा भनेर प्रताप मल्ललाई चिनिन्छ। र काल भैरवलाई हँसाउने राजा प्रताप मल्ल हुन्। सेतो मच्छिन्द्रनाथको रथयात्रा गर्ने परम्पराको चलन चलाउने राजा पनि सेतो प्रताप मल्ल हुन्। र दूरबिन प्रयोग गर्ने पहिलो राजा पनि प्रताप मल्ल हुन्। र उनलाई ग्रोवर नाम गरेका एकजना पादरीले दूरबिन उपहार दिएका थिए। र दक्षिणकालीको मन्दिर पनि प्रताप मल्लले निर्माण गरेका हुन्। अब यति जानकारी भइसकेपछि अब जाउँ अर्को जानकारीतर्फ। प्रताप सिंह शाह। प्रताप सिंह शाहको निधन विफर रोगको कारण भएको हो। प्रताप सिंह शाहका पिता पृथ्वीनारायण शाह थिए भने माता नरेन्द्र लक्ष्मी थिइन्। प्रताप सिंह शाहको नायबी जब उनको निधन भयो त्यसपछि उनकी रानी राजेन्द्र लक्ष्मीले र भाइ बहादुर शाहले उनको नायबी सञ्चालन गरेका थिए। त्यसरी रणबहादुर शाह सौतेनी भाइ शेरबहादुरद्वारा खाटिएर उनको निधन भएको। रणबहादुर शाहको निधन कसरी भयो? शेरबहादुरले हत्या गरेर। र रणबहादुर शाह प्रताप सिंह शाहका छोरा हुन्। रणबहादुर शाह प्रताप सिंह शाहका छोरा हुन् र उनकी माताको थिइन् राजेन्द्र लक्ष्मी। म मरे मुलुक डुब्ने छैन, भीमसेन मरे मुलुक डुब्ने छ भन्ने भनाइ कसको हो? रणबहादुर शाहको। रणबहादुर शाहलाई स्वामी महाराज भनेर पनि चिनिन्छ। स्वामी महाराज भनेर कसलाई चिनिन्छ? रणबहादुर शाहलाई। र रणबहादुर शाहका रानीहरूमा राज राजेश्वरी, ललित त्रिपुरा सुन्दरी, चन्द्रावती, कान्तिवती, सुवर्णपर्वा आदि थिए। बालाजुको 22 औँ धारा बनाउन लगाउने राजा कुन? रणबहादुर शाह। र रणबहादुर शाहलाई जयप्रकाश मल्लको अवतार भनिन्छ। र रणबहादुर शाहलाई जयप्रकाश मल्लको अवतारको रूपमा मानिन्छ। काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लका अवतारको रूपमा रणबहादुर शाहलाई मानिन्छ। र रणबहादुर शाहलाई कसको अवतारको रूपमा मानिन्छ भन्दाखेरि जयप्रकाश मल्लको। र 62 हरणको घटना घटाउने राजा पनि रणबहादुर शाह हुन्। र तपाईँहरूलाई यो 62 हरण, अलौ पर्व, भण्डारखाल पर्व, कोत पर्व लगायत केही जे जति राणाकालमा घटेका पर्वहरू छन् तिनीहरूको बारेमा एउटा छुट्टै भिडियो प्रस्तुत गर्नेछु। र त्यसको लागि तपाईँहरूले यो भिडियोलाई लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। र भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। र केही कुनै कुराहरू बुझेको छैन भने कमेन्ट गर्नुहोला। राजेन्द्र विक्रम शाह। राजेन्द्र विक्रम शाह साईबन्दीको अवस्थामा जेलमा नै उनको निधन भएको हो। राजेन्द्र विक्रम शाहको निधन साईबन्दीको अवस्थामा जेलमा नै भएको हो। र उनी अलौ पर्वको रचना गर्ने राजाका रूपमा पनि उनलाई चिनिन्छ। अलौ पर्वको रचना कसले गरेका थिए त? राजेन्द्र विक्रम शाहले। र आफ्नो पनाती राजा भएको बेलासम्म जीवित रहने राजा पनि राजेन्द्र हुन्। र कोत पर्व, भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा घटेका घटना हुन्? राजेन्द्रको पालामा घटेका घटना हुन्। त्यसै गरी गिरवाणी युद्ध विक्रम शाह। उनी शीतला रोग लागेर 19 वर्षको उमेरमा उनको निधन भएको थियो।
गिरवाण युद्ध विक्रम शाहको। गिरवाण युद्ध विक्रम शाह यिनी रणबहादुर शाहका छोरा र उनकी माता को थिइन् त कान्तिवतीका पुत्र थिए। रणबहादुर शाहका ललित त्रिपुरा सुन्दरी, राज राजेश्वरी, चन्द्रावती, कान्तिवती, सुवर्ण पर्वा रानीहरू थिए र ती मध्ये कान्तिवतीका पुत्रको थिए त गिरवाणित्य विक्रम शाह। र शाह वंशका सबैभन्दा सानो उमेरमा राजा हुने व्यक्ति पनि गिरवाणयुद्ध हुन्। शाह वंशका सबैभन्दा कम उमेरमा सबैभन्दा सानो उमेरमा राजा हुने व्यक्तिको हुन् गिरवाणयुद्ध विक्रम शाह, र वीर विक्रम उपाधि पाउने प्रथम शाहवंशीय राजा पनि गिरवाणयुद्ध विक्रम। दुईवटा कुरा, शाह वंशका सबैभन्दा सानो उमेरमा राजा हुने व्यक्ति पनि गिरवाणयुद्ध विक्रम, र वीर विक्रम उपाधि पाउने प्रथम शाहवंशीय राजा गिरवाणयुद्ध विक्रम शाह हुन्। र नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको कसको पालादेखि, कसको पालादेखि नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भयो त गिरवाणयुद्ध विक्रम शाहको पालादेखि। र यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म किन भएको भन्दाखेरि सुकौली सन्धि, जब सुकौली सन्धि भयो त्यसपछि, सुकौली सन्धिपछि नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएको हो। र सुकौली सन्धि कसको पालामा भएको थियो अथवा कुन राजाको पालामा भएको थियो भन्दाखेरि पनि गिरवाणयुद्ध विक्रम शाहको पालामा। गिरवाणयुद्ध विक्रम शाहको बारेमा के बुझ्यौँ त हामीले, उनी रणबहादुर शाह र कान्तिवतीका पुत्र थिए, र शाह का सबैभन्दा सानो उमेरमा राजा हुने व्यक्ति गिरवाणयुद्ध विक्रम थिए, र वीर विक्रम उपाधि प्राप्त गर्ने प्रथम शाहवंशीय राजा पनि गिरवाणयुद्ध विक्रम शाह हुन्। र कसको पालामा अथवा कसको पालादेखि नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको हो भन्दाखेरि पनि गिरवाणयुद्ध विक्रम शाह, र सुगौली सन्धि कसको पालामा भएको हो गिरवाणयुद्ध विक्रम शाहको पालादेखि भएको। अब भूपालेन्द्र मल्ल, भूपालेन्द्र मल्लको मृत्यु तीर्थयात्रा गर्न जाँदा बाटैमा निधन भएको हो। त्यसै गरी भीमसेन थापा जेलमा आत्महत्या गरेर उनलाई झुटा आरोप लगाइएको थियो, र त्यसपछि उनले त्यो आरोप सहन नसकी आत्महत्या गरेका हुन्। र भीमसेन थापालाई आत्महत्या गर्ने प्रधानमन्त्री पनि भनिन्छ, र नेपालको पहिलो प्रधानमन्त्री पनि भीमसेन थापा हुन्, र सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री हुने व्यक्ति पनि भीमसेन थापा हुन्। र उनले धरहरा, सुन्दरा र बागदरबारको निर्माण गरेका थिए। नेपालका पहिलो प्रधानमन्त्री भीमसेन थापाले जेलमा नै हत्या आत्महत्या गरेका थिए। र भीमशमशेर राणा जवहरा, भीमशमशेर जवहराको निधन सुलको व्यथाले भएको थियो, र उनको पालामा लाइब्रेरी पर्व घटेको थियो। लाइब्रेरी पर्व कसको पालामा घटेको थियो, भीमशमशेरको पालामा। शनिबार बिदा दिने चलन चलाउने व्यक्तिको हुन् भीमशमशेर नै हुन्। र त्यसै गरी छोराछोरीलाई बन्धक बनाउने प्रथाको अन्त्य गर्ने व्यक्ति पनि भीमशमशेर हुन्। र सरकारी कार्यालयको समय 10:30 बजेदेखि 4 बजेसम्म कायम गर्ने व्यक्ति पनि भीमशमशेर हुन्। र उखाडा जाँच कमिसनको गठन पनि भीमशमशेरले गरेका हुन्। त्यसै गरी दामोदर पाण्डे लुमडी स्थानमा काटिएर उनको निधन भएको हो। त्यसै गरी विश्वजित मल्ल तलेजु मन्दिरमा काटिएर, विश्वजित मल्लको निधन कसरी भयो त, तलेजु मन्दिरमा काटिएर उनलाई चाहिँ परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा चाहिँ तलेजु मन्दिरमा काटिएको थियो। त्यसै गरी राजेन्द्र लक्ष्मी, नेपालकी राजमाता भनेर चिनिने राजेन्द्र लक्ष्मीको निधन क्षयरोगको कारणले भएको थियो, र यिनलाई नेपालको इतिहासमा चाहिँ एक अमर तथा वीरङ्गना नारी योद्धाको रूपमा चिनिन्छ। यिनलाई नेपालको इतिहासमा एक अमर तथा वीरङ्गना नारी योद्धाको रूपमा चिनिन्छ, र यिनी प्रताप सिंह शाहकी पत्नी र रणबहादुर शाहकी आमा हुन्। त्यसै गरी सिद्धिनरसिंह मल्लको निधन पनि तीर्थ गर्न जाँदाखेरि निधन भएको थियो। र सिद्धिनरसिंह मल्ल पाटनका राजा हुन्। 21 गजुर भएको पाटनको कृष्ण मन्दिरको निर्माण सिद्धिनरसिंह मल्लले नै गरेका हुन्। र गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने राजा पनि को हुन्, सिद्धिनरसिंह मल्ल। र कार्तिक नाच, नरसिंह नृत्यको चलन पनि
सिद्धि नरसिंह मल्लले चलाएका हुन्। राज्य त्याग गरेर धर्मकर्ममा लाग्ने राजा पनि सिद्धि नरसिंह मल्ल हुन् र यिनले छोरा निवास मल्ललाई राजकाज सुम्पेर आफू धर्मकर्ममा लागेका थिए र नेपालमा राजसी हुने पहिलो व्यक्ति पनि सिद्धि नरसिंह मल्ल हुन्। त्यसै गरी भास्कर मल्लको निधन प्लेग रोगका कारण भएको थियो। र महामारीमा परेर मर्ने राजा को हुन् भनेर भन्दाखेरि भास्कर मल्ल। कस्तो साथीहरू, यतिन्जेलसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, बिल्कुल फ्री। सब्सक्राइब गर्दा कुनै पैसा लाग्दैन। र तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्न कन्जुसाइ नगर्नुहोला र साथीहरूमा सेयर गरिदिनुहोला। फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला। र कुनै पनि कुराको डाउट छ भने कमेन्ट गर्नुहोला, म तपाईँका कमेन्टहरू हेरिरहेको हुन्छु। र डिस्क्रिप्सनमा लोकसेवा ज्ञानको फेसबुक पेज, ट्विटर र इन्स्टाग्रामको लिङ्क हुनेछ, त्यहाँबाट तपाईँले हामीलाई लाइक र फलो गर्न सक्नुहुनेछ। यदि फेसबुकमा हामीसँग जोडिन चाहनुहुन्छ भने loksewa ज्ञान.com loksewa ज्ञान.com सर्च गर्नुभयो भने, त्यसै गरी हामी ट्विटर र इन्स्टाग्राममा पनि छौँ, लोकसेवा ज्ञान भनेर त्यहाँ तपाईँले खोज्नुभयो भने हामीलाई भेट्नुहुनेछ। र ट्विटर इन्स्टाग्राममा फलो गर्नुहोला र फेसबुकमा लाइक गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र योभन्दा पछि हामी तपाईँलाई लोकसेवा तयारीको लागि उपयोगी सामग्रीहरू उपलब्ध गराउँदै जानेछु। हस्, थ्याङ्क यू फर वाचिङ। बाई बाई।